आएर हजुरले भनिसक्नु भयो मेरो भन्ने अलिकति थोरै नै बाँकी रहन्छ होला. पहिलो मुभीमा काम गर्दा जस्तो भयो त्योभन्दा धेरै नयाँ अनुभव भएको थिएँ यहाँ चाहिँ, अनि कति कुरामा इम्प्रुभमेन्ट पनि आएको छ मेरो होइन. अनि नितिन दा चाहिँ एकदमै हेल्पफुल, एकदम कोअपरेटिभ, प्लस एकदमै मजा आयो होल टिमसँग काम गर्दा. नट ओन्ली नितिन दा होइन, आवर प्रड्युसर, आवर को प्रड्युसर, आवर क्यामराम्यान, आवर एभ्री वान, इभन आवर ड्राइभर गुरुजी होइन, एभ्री वान होइन. सो सबैले गर्दा चाहिँ एकदम राम्रो भएको छ यो जर्नी होइन. कति दिन भयो होइन, एकदमै धेरै दिन भएको छ भन्ने कुरा छ, तर त्यो त्यो धेरै दिनभन्दा पनि त्यो मेहनतको फल चाहिँ अब सबै सामु आइहाल्छ होइन चाँडै नै. सो त्यही एकदमै रमाइलो भयो यो जर्नी चाहिँ. थ्याङ्क यू सो मच. दिल्ली पनि गएको भने चाहिँ हाम्रो 15 दिन त्यहाँ पनि गयो. सङ्ग दुइटा रोमान्टिक सङ्ग चाहिँ हाम्रो गर्नु जस्तै लेखको मात्रै हो. त्यसको लागि चाहिँ हामीले सङ्ग सुन्नु गर्दाखेरि अलिकति 15 दिन त्यहाँ प्लस यसको स्टोरीको फर्मेट प्लस अनि यसको प्रेजेन्टेसन अलिकति एक्सन प्लस फेरि अलिकति यसमा सङ्ग पनि 5 छ, 5 सङ्ग छ. त्यसले गर्दा पनि हामीलाई अलिकति टाइम लागेको छ. प्लस स्टोरीमा चाहिँ अब सबै तपाईँको हरेक किसिमको चाहिँ तपाईँको मसलाहरू भएको भयो. अझै हामीलाई टाइम लाग्यो, त्यो हामीले क्यालकुलेसन चाहिँ 10 दिन अलिकति 10-15 दिन चाहिँ क्यालकुलेट गऱ्यो भन्दा अलिक बढी गऱ्यो. अब के भन्न चाहन्छु, अब फुल्ली अब यो प्रोजेक्ट राम्रो हुन्छ जस्तो लागिरहेको छ अहिले. अब अहिले हामी एन्ड आमासम्म आइपुग्दाखेरि चाहिँ जुन एउटा इन्ट्युसन आउँछ मलाई, जुन किसिमको एउटा चाहिँ फिल आएको छ. हामी सबै टिमहरू यसो बसेर होइन, हामी अनलाइन एडिटिङ गरेर छौँ. एडिट पनि अनलाइन भएको पनि होला सायद त्यो दुई चार दिन चाहिँ. अब एडिटिङ ग्राफिक्सको पार्टहरू कति पार्टहरू हामी अनलाइनै गरिरहेको छौँ सबै, बिकज किनभने कस्तो भइरहेको छ, वी वन्ट टु सी इट होइन. अनि फाइनली अब यो एन्डसम्म आउँदाखेरि चाहिँ मेरो एक्सपिरियन्स या मेरो हाम्रो सबै टिमको एउटा चाहिँ एक्सपेक्टेसन चाहिँ राम्रै बन्छ कि सोचेको भन्दा सोचेको जतिको 70% मात्र आउँछ कि भन्ने चाहिँ होप छ होइन. अब होपफुली अब त्यो त अडियो छ, त्यो फाइनली डिसाइड गर्नुहुन्छ. सो आइम भेरी होपफुल द्याट यु अलवेज सपोर्ट मी. हाम्रो पत्रकार साथीहरूलाई न्यानो स्वागत. अनि त्यही त आज हामी भेट भएको थियौँ हाम्रो प्रेस मिटमा, र आज भेट भयो हाम्रो एन्ड ल्याबमा. यो ग्याप अलिकति लामो भयो, किनभने डाक्टर साहबले भने जस्तै अलिकति गाह्रो स्टोरी थियो अनि अलिक फुल कमर्सियल मुभी भएको कारणले गर्दा अलिकति राम्रो देखाउनु, राम्रो आउटपुट आउनुको लागि अलिकति मेहनत धेरै गरेको हामीले, त्यही भएर अलिकति टाइम लम्बिनु गएको भन्दै त्यही हो. आज यत्रो मेहनतको आज अन्तिम दिन हो, सो आज हामी यहाँ इन्टर गर्दैछौँ. हजुरलाई थ्याङ्क यू सो मच यहाँसम्म आइदिनु भयो, र भावी दिनहरूमा फेरि अझै सपोर्टको आशावादी छौँ हामी. सपोर्ट गर्नुहुन्छ भने एकदमै आशा आउँछौँ, त्यही भन्न चाहन्छु. थ्याङ्क यू सो मच. काम गरिरहँदाखेरि अब 10-15 दिन चाहिँ अब हाम्रो अलिकति एक्सटेन्ड भएको हो होइन. बिकज अब हाम्रो टुर भनिहाल्छ इन्डियाको टुर गर्दाखेरि भएको बन्दकै बना चाहिँ होइन, यो वर्ष बटन गर्दाखेरि छ होइन, गरिरहेको छ. अब यस्तो भयो अहिले यही खिच्ने भन्ने थियो, पछि अहिले यस्तो भयो. अब सङ खिच्ने अब मनाङ जाने कुरा थियो, हाम्रो मनाङ गए पनि 7-8 दिन त लागिहाल्छ होइन. अनि त्यति 7-8 दिन लाग्छ, प्लस चिसो छ एकदम, अनि चिसोको मौसम भयो नि लोकेस. त्यसै गरी लोकेसन सिफ्ट भएर हामीले चाहिँ अब मनाङ भन्दा बरु ठिक छ, लेट्स फाइन्ड आउट सम न्यू प्लेस भएर चाहिँ गऱ्यो. 10-15 दिन चाहिँ एक्सिडेन्ट भएको, त्यो बन्दक बनायो भने एक्सिडेन्ट भएको भन्नु है, एक्सिडेन्ट भयो. बत्साजी थ्याङ्क यू सो मच क्वेसनको लागि. यस्तो हुन्छ के अरे, अब उहाँको बन्दक बनाउने कुरा चाहिँ कसरी आज अझ मलाई सुनेको होइन, त्यो बन्दक भन्दाखेरि यस्तो कुनै प्रोजेक्टमा हामी इन्भल्भ हुन्छौँ भने त्यो कम्प्लिट गर्नैपर्छ हामीले.
विश्वमा छोड्यो भने फेरि यता बाह्र दिन आउँथ्यो फेरि तपाईँले भयो भने जिनिस सोध्नुहुन्थ्यो ए तपाईँले यहाँ हो त प्रोजेक्टको लागि यता मैले छोड्नु पऱ्यो के हो तपाईँले सोध्नुहुन्थ्यो त्यो भएर एउटा कुनै पनि नाउमा हात हालेपछि एउटा चाहिँ दुईवटा नाउमा कहिले पनि खुट्टा टेक्नुहुन्न भनेर चाहिँ पहिला इन्कम सकौँ कम्प्लिट गरौँ भनेर चाहिँ हामी यसलाई कम्प्लिट गर्नमा तयारी गरेको किनभने अब मेरो एकदम ड्रिम प्रोजेक्ट हो यो जर्नी चाहिँ म्यान त्यसको लागि आफ्नो सक्दो मेरो मेहनत सक्दो एउटा रेस्पोन्सिबिलिटी होइन यसको लागि मैले चाहिँ दिनैपर्छ गर्नैपर्छ भन्ने गरेको त्यस कारणले गर्दा आज एन्डसम्म आइपुग्यौँ र अब हामी छिट्टै भोलिदेखि नै म अर्को मुभीमा ओक्सम्म जाँदैछु थ्याङ्क यू सो मच मेरो नेक्स्ट प्रोजेक्ट अब सुदर्शन थापाजीको डिरेक्सनमा बनेको मुभी म यस्तै गर्छु साथीहरू अब हामीसँग मात्र एक मिनट मात्रै बाँकी छ त्यसपछि हामी यहाँ होइन तपाईँहरूलाई यहाँ हामीले चाहिँ सानो यस्तो हुन्छ सर के होइन टिम वर्क हो टिम वर्कमा अब एक्टरको नमिलेपछि अभियसली सरस्वती पनि तर अब मेरो सेकेन्ड प्रोजेक्ट यो जोनी जेमेनपछि अब हामी म यस्तो गीत गाउँछु गर्छु र त्यस त्यो सकेपछि हानी भनी कुन दुईजना यता के हाम्रो यो जोडीलाई मन पराइदिनु भएको छ तपाईँ सबैजनाले एकदमै थ्याङ्क यू सो मच यो माया अझै 100 वर्षसम्म जाओस् त्यही भन्न चाहन्छु तपाईँको माया भएपछि हाम्रो माया बढ्छ नि त होइन अनि हाम्रो माया बढेपछि अडियन्ससँग हामी कनेक्ट गर्न पाउँछौँ र हाम्रो फिल्म राम्रो हुन्छ त्यही भएर म चाहिँ यो क्वेसनको एकदम इन्तजारमा थिएँ क्या किनभने म एकदम आज अनेस्टली भनिदिन्छु कि टु बी भेरी अनेस्ट होइन मलाई चाहिँ प्रीको पब्लिसिटी भइरहेछ क्या एउटा मुभीबाट धेरैले मलाई चिन्नु भएन होला होइन चिन्नु भएको थिएन पनि तर उहाँको नाम जोडिसकेपछि उहाँको फ्यान फलोवर्सहरू पनि मेरो भइरहेछन् क्या अचेल सो यो त मेरो लागि एकदम खुसीको कुरा हो होइन थ्याङ्क यू सो मच अझै लेखिदिँदै गर्नुहोस् होला होइन यही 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 उत्तर चाहिँ दिन म एकदम अस्तिदेखि उत्साहित थिएँ हजुरलाई भेट्न सो यही हो मेरो प्रश्नको जवाब हजुर हजुर अब यो त म मेरो हाम्रो बिचमा त केही छैन होइन त्यो एउटा फ्रेन्डसिप होला त्यो एउटा को एक्टरको बिचमा हुने कुरा हो होइन अब त्यो भएर त आज यत्रो हल्ला चलिरहेछ नि ठिक छ चल्नुपर्छ नि होइन मेरो एउटा प्रश्न आज तपाईँको त्यो आँखाको रहस्य कथा के अरे कथाले मागे हो कि आफैले गरायो यो प्रश्न पनि म इन्तजारमै थिएँ यो चाहिँ कथाले मागे नै भन्नु पऱ्यो किनभने आज क्लबमा छौँ हामी होइन अलिकति केही फरक लुक्स दिउँ भनेर अब सबैले मलाई क्युट इन अ सेन्समा मात्र खालि मेरो स्क्रिप्टदेखि लिएर मलाई हरेक मान्छेले जज गर्दा चाहिँ अपिरियन्स वाइज हेर्दा चाहिँ एकदम क्युट एकदम स्विट भन्नुहुन्छ आज चाहिँ अलिकति सेक्सी नै छु कि जस्तो लागेर चाहिँ वाइ नट भनेर हो मेरो एक्सपिरियन्स चाहिँ मेरो फर्स्ट मुभी हो एकदम रमाइलो भयो मैले सोचेँ भन्दा अब टिममा काम गर्दाखेरि फ्यामिली जस्तो भएर काम गर्नु पाएँ रमाइलो लाग्यो त्यही हो नयाँ टिमसँग काम गर्दाखेरि नयाँ फर्स्ट टाइमै नै यति राम्रो एक्सपिरियन्स मैले गेन गर्नु भने मेरो लागि खुसी कुरा हो अरू केही प्रश्नको इन्तजारमा हुन्छ कि यस्तो हुन्छ माया तपाईँले भन्नुभयो एउटा गभर्मेन्ट गभर्मेन्टको माया भन्नुभयो तर मैले चाहिँ एज एन एक्टर हामी मेरो को आर्टिस्ट हो को आर्टिस्ट भएर अब मेरो को आर्टिस्टलाई र मलाई मेरो एउटा जस्तो अब राजेश सामा सर र कर्समा म्यामको जोडीलाई मन पराइदिनु भयो शाहरुख खान र काजलको म्याम जोडीलाई मन पराइदिनु जस्तै तपाईँहरूले हाम्रो जोडीलाई अजम्बरी बनाइदिनुहुन्छ भन्ने मात्रै म आशा छु त्यति हो जस्तै यहाँनिर कुरा चाहिँ के निस्क्यो भने आजजीले चाहिँ हुन्छ लेखिदिनुहोस् मेरो बारेमा हाम्रो प्रेम प्रसङ्गको बारेमा लेखिदिनुहोस् भन्नुभयो तपाईँले पनि हाम्रो यो माया 100 वर्ष जाओस् भनेर भन्नुभयो तपाईँहरूको दुईजनाको फ्यान फलोवरले चाहिँ तपाईँहरूको माया प्रेम बसेको छ भने जाउँ न उहाँहरू खुसी हुनुहुन्छ होला त्यो जोडी चाहिँ साँच्चै रूपमा जोडी छ भने झन् खुसी हुनुहुन्छ होला नि त्यो प्रश्न पारिदिनुहोस् न हो अथवा होइन मात्र होइन हो अथवा होइन मात्र एउटा
त्यो भन्दा बाहिर रियल लाइफमा चाहिँ हामी जस्ट वी आर फ्रेन्ड जस्ट फ्रेन्ड मात्र हो गुड बाइ गुड बाइ भन्दै भन्छ कि हैन गुड सम हुन्छ त्यो चाहिँ अब गुड बेस्ट सम हुन्छ त्यो वाइ नॉट त्यही त बेस्ट फ्रेन्ड हामी बेस्ट फ्रेन्ड भएर हामी हाम्रो केमिस्ट्रीले बेस्ट फ्रेन्डका दुईटा अन्त लाग्छ फेरि एउटा बेस्ट फ्रेन्डको बोय फ्रेन्ड पनि हुन्छ है त्यही हो Subscribe Online TV Nepal.